माया दिन चाहन्थे जुनी बर्को तर तिमीलाई मन पर्ने केटा म होइन रहेछ नि त अर्को सानो सानो कुरा माने हुन्थ्यो तिम्रो बोली फेरि एकदम चर्को तिमी साथमा हुँदा भोलिदिन्थे जिम्मेवारी मैले फेरि घरको मेरो कारणले स्थिति गम्भीर चलिरहेछ आज भोलि घरको म मरो छु मेरो बारेमा कसैलाई केही पनि हुन्थेन थर्को त्यही याद मेटाउनलाई आज भोलि खाने गर्छु फेरि गाजाको सर्को आउँथ्यो होला सायद मेरो खोल्टो गरी पैसा पाएको भए टन्न माया त गर्थ्यो मुटु फुट्ने गरेर तर फेरि सकेन नि भन्न म लफङ्गा थिएँ त्यसैले होला सकेन तिम्रो लाइक बन्न तिमी त गयो भुलेर तर सकेको छैन मैले तिम्रो याद भुलाउन तिमी साथमा भएको भए चाहन्थे नि मायाको बगैँचा फुलाउन मायाको बगैँचा फुलाउन यस्तो भयो म खाँदैलाई सकेन मनको कुरा फेरि बुझाउन लागेमा ओर्छ मुटुमा छोड्छ खल्तीमा भाइ 5 को नोट छ यस्तो पारा देख्दा भएको छमाले नि बाटो मोड्छ पछिको तेरो मुटु त्यही सजले चिया चिया हुने गरेर फेरि तोड्छ मुटुभित्र बाहेक कहिले नमेटिने गरेर लागेको मुजी खोज्छ माया त दिएकै हो तर तँलाई पछेन साथ दिन्छु भन्थ्यो जिन्दगी भर तर हप्ता दिन पनि मुजी बसेन हेर बसेन तँ त गइस भुलेर तर तोरो यादहरू मेरो दिमागबाट हटेन साँचो माया गरेको भए म पछि पर्थेन झुटो माया मुझे कसैलाई नि गर्थेन